टेक्निकल तथा अन्य मनोरञ्जन भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला साथीहरु। धन्यवाद। र साथीहरु देख्न सक्नुहुन्छ यो तपाईको अगाडि Canon EOS 4000D देख्न सक्नुहुन्छ र यो चाहिँ स्टिकर कम्पनीको हो। यो Canon कम्पनीले Canon वारेन्टी भनेर दिएको छ र यस भित्र के छ त अब के छ आउनुस् यसलाई चाहिँ खोलौँ है त। यो चाहिँ यसको क्याटलग। अब यसलाई पढे नि भयो नपढे नि भयो, यो पछि पढ्दा हुन्छ। यसलाई पनि साइडमा यो पनि सबै यो चाहिँ 1 इयरको ग्यारेन्टी कार्ड हो देख्न सक्नुहुन्छ। एडिसनल वारेन्टी भनेर यो कार्ड छ र यसमा यो चाहिँ यसको फिता भइहाल्यो हैन र यो ब्याट्री क्याननको देख्न सक्नुहुन्छ। ब्याट्री चार्ज गर्ने यो हो देख्न सक्नुहुन्छ। र त्यसपछि अब क्यामेरा खोलौँ है त। क्यामेरा वाउ वाउ यसमा क्यामेरा छ। त्यसपछि यो ब्याट्री देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ। त्यसपछि यो हो लेन्स यसको, अनि त्यसपछि अर्को यो चार्जर भइहाल्यो। यो पनि यसलाई साइड लगाइदिउँ। अब मैले यसलाई यता राख्छु र क्यामेरा खोलौँ है त। वाउ र देख्न सक्नुहुन्छ साथीहरु यो क्यामेरा यो देख्न सक्नुहुन्छ EOS 4000D हैन। अब यो चाहिँ लेन्स हो। यो लेन्स चाहिँ तपाईको 18-55 mm रहेको छ भिडियो सुट। अनि यो चाहिँ अटो फोकस, यो यता गर्नुभयो भने म्यानुअल फोकस, अटो फोकस गर्नुभयो भने अटोमेटिक आफै फोकस गर्छ र म्यानुअल फोकस गर्नुभयो भने तपाईले मिलाउनु पर्ने हुन्छ। र यसलाई जोडौँ है त। र यसको ब्याट्री चाहिँ यहाँ छ। ब्याट्री कसरी हाल्ने म देखाउन गइरहेको छु। यसलाई अफ पनि गर्नु होला। यहाँ अलरेडी मेमोरी छ, 16 GB को मेमोरी देख्न सक्नुहुन्छ। र यसमा अलरेडी मैले यससँग फ्रीमै पाएको थिएँ। मेमोरी यहाँ लाग्छ। ब्याट्री ओके रेडी। अब यसलाई अन गरौँ है। देख्न सक्नुहुन्छ अन भइसकेको छ। र भिडियो मोड, यो भिडियो मोड यो चाहिँ भिडियो मोड हो। यो देख्न सक्नुहुन्छ भिडियो मोड। र म यसलाई क्यामेरा फोटो मोडमा गरेर म एउटा फोटो खिचेर देखाउँछु तपाईलाई। र साथीहरु यसमा चाहिँ धेरै प्रकारको फोटो सिस्टमहरु छ। धेरै प्रकारको क्वालिटी फोटो खिच्न भिडियो बनाउन मिल्छ। र यसमा सबै सेटिङ छ, सेटिङ गर्न सक्नुहुन्छ हैन। जस्तै कि अब तपाईले भिडियो बनाउनको लागि, युट्युब भिडियोको लागि, अब बिहामा पार्टीमा हैन, अब कुनै
आफ्नो फ्यामिलीसँग फोटो खिच्नलाई फोटोग्राफरको लागि यो क्यामेरा लिनु होला 4000D। यसको प्राइस चाहिँ रहेको छ नेपालको तपाईको लगभग 42000 प्राइस हो। तर यही क्यामेरा लिन सक्नुहुन्छ, सस्तो छ। र रातिमा नाइट मोडमा खिच्नु भने यहाँबाट फ्ल्यास सिस्टम छ, देख्न सक्नुहुन्छ। यसले फ्ल्यास लिन्छ हैन। यो अन गर्नुभयो भने, अब यो अफ गर्नुभयो भने फ्ल्यास लिँदैन। यदि फ्ल्यास रातिमा फोटो खिच्नु भने यसलाई ओपन गर्नु होला र यसरी फोटो खिच्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईको अगाडि फ्ल्यास लियो हैन। धेरै सेटिङहरु यहाँ छ सबै हैन, कुन क्वालिटीमा खिच्ने हो। अब यो अफ अन अफ यो भइहाल्यो, यो अफ हैन। अब अफ यो भइहाल्यो। यो फोटो मोड भइहाल्यो हैन। यसमा धेरै प्रकारको सेटिङ छ, सिक्न पर्ने हुन्छ। र यदि क्यामेरा लिन चाहनुहुन्छ भने फर्स्ट टाइम लिनु हुन्छ भने यो 4000D लिनु होला। मलाई चाहिँ एकदम राम्रो लाग्यो। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.